जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै जी समाचारको साथमा प्रस्तुत छ ज्यास्मिन र बदामको तेलको पोषणयुक्त लक्स, जसले हरेक स्नान बनाउँछ पोषणयुक्त। अब पाउनुहोस् पोषणयुक्त चम्किलो त्वचा, प्रयोग गर्नुहोस् लक्स हरेक दिन। फेयर एन्ड लभलीको नयाँ नाम अब ग्लो एन्ड लभली। फेयर एन्ड लभली अब ग्लो एन्ड लभली किनकि निखार भन्दा बढी पाउनुहुनेछ एचडी ग्लो। प्रस्तुत छ ग्लो एन्ड लभली। यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो। नयाँ जमानाको ग्लो एन्ड लभली। नेहा एब्सेन्ट मैम। यति धेरै बच्चाहरू एब्सेन्ट। बिमारी जुन फैलिरहेको छ, एकबाट अर्कोलाई कसरी लड्ने? बिमारीसँग लड्नु छ भने बिमार फैलाउने भाइरससँग लड्नुस्, जुन छुँदाखेरि पनि फैलिन्छ। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। प्रस्तुत छ 53 ग्रेड र 43 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्ट्रेन्थका साथ, जसले हुन्छ निर्माण अझ धेरै बलियो। नेपालगञ्ज बजारमा वर्षौंदेखि सेवा दिँदै आएको नम्बर 1 सुनचाँदीबाट बनेका सुन्दर, आकर्षक तथा मनमोहक गहना जस्तै बाला, मङ्गलसूत्र, छड्के तिलहरी, हार, रानीहार, औँठी, झुम्का, चाँदीका करुवा लगायत अन्य थुप्रै आकर्षक गहना बनाउनु परे वा खरिद गर्नु परे हामी कहाँ अवश्य पाल्नुहोस्। हामी सेवामा तत्पर छौं। सम्पर्क स्थान नेपाल ज्वेलर्स, सदर लाइन, नेपालगञ्ज। सम्पर्क व्यक्ति शकिल अहमद र अनिश अहमद। सम्पर्क मोबाइल नम्बर 985880 21864 र 985880 20179। ग्राहक वर्गहरूलाई यस पसलको अन्य कुनै शाखा नरहेको पनि हामी सहर्ष जानकारी गराउँदछौँ। सुन्दरताको ग्यारेन्टी नै हाम्रो विशेषता हो। नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म करुणा लामिछाने। सुरुमा मुख्य समाचारका शीर्षकहरू। वैदेशिक रोजगारका क्षेत्रमा जाने कामदारको लागि तालिम केन्द्र स्थापना गर्ने सरकारको तयारी। 7वटै प्रदेशमा तालिम केन्द्र स्थापना गर्ने। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डद्वारा राजनीतिक प्रतिवेदन पेश। ओली वैदेशिक शक्तिका सामु आत्मसमर्पण गरेको आरोप। जलविद्युत आयोजनाको पाइप परीक्षण गर्दा 2 जनाको निधन। ऊर्जा मन्त्रीद्वारा दुःख व्यक्त। आयातमा मात्र नभई निर्यातमा पनि जोड दिन कर्णाली प्रदेश मुख्यमन्त्री शाहीको आग्रह। कर्णाली विकासका लागि 6वटा बल लागू गर्न सके विकासको ढोका खुल्ने भनाई। कोभिडको नयाँ भेरिएन्ट ओमिक्रोन संक्रमण बढ्दै गएपछि आजबाट भारतको नयाँ दिल्लीमा रात्रिकालीन कर्फ्यू लगाइने। पछिल्लो 24 घण्टामा सक्रिय संक्रमितको संख्या 1000 नाग्यो। ढाकामा नेपाली भलिबल टिमको लगातार 5औं जित। 4 देशलाई पछि पार्दै नेपाल पहिलो स्थानमा। धारा, के तपाईले तेलको शुद्धता चेक गर्नु भएको छ? शुद्धता? तपाईले तोरीको तेलको क्वालिटी तपाईको ल्याब यही किचनबाट चेक गर्न सक्नुहुन्छ। सकली तोरीको तेलमा सधैँ राग आउँछ। फेयर एन्ड लभलीको नयाँ नाम अब ग्लो एन्ड लभली। फेयर एन्ड लभली अब ग्लो एन्ड लभली किनकि निखार भन्दा बढी पाउनुहुनेछ एचडी ग्लो। प्रस्तुत छ ग्लो एन्ड लभली। यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो। नयाँ जमानाको ग्लो एन्ड लभली। नेहा एब्सेन्ट मैम। यति धेरै बच्चाहरू एब्सेन्ट। बिमारी जुन फैलिरहेको छ, एकबाट अर्कोलाई
कसरी लड्ने? बिमारीसँग लड्नु छ भने बिमार फैलाउने भाइरससँग लड्नुस्, जुन छुँदाखेरि पनि फैलिन्छ। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जर्म प्रोटेक्सन सोप ब्रान्ड। प्रस्तुत छ ज्यास्मिन र बदामको तेलको पोषणयुक्त लक्स, जसले हरेक स्नान बनाउँछ पोषणयुक्त। अब पाउनुहोस् पोषणयुक्त चम्किलो त्वचा। प्रयोग गर्नुहोस् लक्स हरेक दिन। नेपालगञ्ज बजारमा वर्षौंदेखि सेवा दिँदै आएको नम्बर 1 सुनचाँदीबाट बनेका सुन्दर, आकर्षक तथा मनमोहक गहना जस्तै बाला, मङ्गलसूत्र, छड्के तिलहरी, हार, रानीहार, औँठी, झुम्का, चाँदीका करुवा लगायत अन्य थुप्रै आकर्षक गहना बनाउनु परे वा खरिद गर्नु परे हामी कहाँ अवश्य पाल्नुहोस्। हामी सेवामा तत्पर छौं। सम्पर्क स्थान नेपाल ज्वेलर्स, सदर लाइन, नेपालगञ्ज। सम्पर्क व्यक्ति शकील अहमद र अनिश अहमद। सम्पर्क मोबाइल नम्बर 9858 21 864 र 9858 20 179। ग्राहक वर्गहरूलाई यस पसलको अन्य कुनै शाखा नरहेको पनि हामी सहर्ष जानकारी गराउँदछौँ। सुन्दरताको ग्यारेन्टी नै हाम्रो विशेषता हो। प्रस्तुत छ 53 ग्रेड र 43 ग्रेडको सर्वोत्तम सिमेन्ट, अपग्रेडेड स्ट्रेन्थका साथ, जसले हुन्छ निर्माण अझ धेरै बलियो। अब जी नेपाल न्यूज विस्तारमा। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगारका क्षेत्रमा जाने कामदारका लागि तालिम केन्द्र स्थापना गर्ने तयारी भइरहेको जनाएको छ। सिंहदरबारमा सोमबार बसेको प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा श्रम मन्त्रालयका सचिव एक नारायण अर्यालले 7वटै प्रदेशमा तालिम केन्द्र स्थापना गर्ने काम अघि बढाएको जानकारी दिनुभयो। क्षमतावान श्रम शक्ति पठाउन नसक्दा वैदेशिक रोजगार क्षेत्र धराशयी अवस्थामा पुगेको उहाँले बताउनुभयो। स्वदेशमा रोजगार सिर्जना गर्न नसक्ने हो भने वैदेशिक रोजगारमा नै सिपयुक्त श्रमिक पठाउनु पर्ने र यसका लागि सरकारले नै तालिम दिने जानकारी दिनुभयो। त्यस्तै सचिव अर्यालले अवैधानिक ढङ्गबाट कामदार पठाउने गर्दा समस्या देखिएको बताउनुभयो। भ्रमण भिसामा श्रमिकहरू वैदेशिक रोजगार जाने गरेकाले भ्रमण भिसामा देखिएको विकृति र विसङ्गतिलाई हटाउनु पर्ने उहाँको भनाइ छ। उहाँले वैदेशिक रोजगारमा जाने घरेलु कामदारले भोग्नु परेको समस्याप्रति पनि मन्त्रालयले अध्ययन गरिरहेको जानकारी दिनुभयो। हामीले स्किल वर्कर चाहिँ हामीले पठाउन नसक्दाखेरि हाम्रो वैदेशिक रोजगार व्यवसाय चाहिँ धराशायी भयो। अहिले हजुरलाई थाहा छँदैछ, अहिले चाहिँ 9 खर्ब चाहिँ डिप्रेसन आउने, मैले 7 खर्ब पनि धेरै घटिरहेको छ। यो चाहिँ अहिले चाहिँ विदेशी मुद्रा सञ्चित घट्नु, हाम्रो इकोनोमीको चाहिँ नि डाउन साइजिङ हुनुमा चाहिँ यही डिप्रेसन नै प्रमुख आधार देखिएको छ। त्यो हिसाबले गर्दाखेरि हामीले स्वदेशमा रोजगारी सिर्जना गर्न नसक्ने हो भने वैदेशिक रोजगारीलाई नै हामीले चाहिँ नि प्रोत्साहित दिनुपर्छ र क्यापेबल मेन पावर चाहिँ हामीले पठाउनुपर्छ, प्रोफेसनल मेन पावर पठाउनुपर्छ। डक्टर, इन्जिनियर तयार गरेर, नर्सहरू तयार गरेर, सिकर्मी, डकर्मी 3 महिना, 6 महिना, 2 महिनाको तालिमहरू दिएर हामीले पठाउनुपर्छ। यहाँ त हजुर कस्तो भयो भन्दाखेरि यहाँ चाहिँ नि हामीले प्लम्बर भनेर चाहिँ नि यसो 2 दिन एउटा कसैले सर्टिफिकेट बनाएर पठाइदिन्छु, उहाँ त्यो डिमान्ड गर्ने कम्पनीले प्लम्बरै भनेर वेट गरेर हुन्छ, तर त्यहाँ काम गर्दाखेरि उसले काम गर्न त्यो सक्दैन त्यसले, हैन। अनि त्यसपछि त्यसले स्यालेरी घट्छ, त्यो अर्को ठाउँमा काम गर्छ, हैन। अनि त्यसपछि त्यसलाई डिप्रेसन हुन्छ। अनि त्यो खालको परिस्थिति पनि भएको हुनाले हामी मन्त्रालयले चाहिँ अब 7 प्रदेशमा ट्रेनिङ सेन्टरहरू इस्टाब्लिस गर्नुपर्छ भनेर त्यो हिसाबमा पनि हामी लागिरहेका छौँ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय बैठकमा समिति सदस्यहरूले वैदेशिक रोजगारका क्षेत्रलाई व्यवस्थित गर्न समितिले दिएको निर्देशन पालना नभएको बताएका थिए। पूर्व श्रम मन्त्री एवं समिति सदस्य रामेश्वर राय यादवले वैदेशिक रोजगारमा जाने कामदारलाई कामको पूर्व जानकारी र सिपको व्यवस्थापन गर्नुपर्ने र यसका लागि आवश्यक कानुन संशोधन गर्न सुझाव दिनुभयो। यो समितिको निर्देशन र विद्यमान कानुनहरूको बिचमा एउटा तारतम्य मिलाएर हामीले यसलाई सहज ढङ्गले अगाडि कसरी बढाउने ततापट्टि हामी र सरकार सबै पक्ष मिलेर अगाडि सहज गर्नुपर्छ भन्ने मेरो धारणा हो।
सहयोग नगरिदिँदाको अवस्थामा विभिन्न किसिमको आपराधिक घटनाहरू घट्ने गरेको र त्यो नेपालीहरूले दुःख पाउने रहेछ। बरु अहिले यस्तोमा अघि दिशा र सजीवले भने जस्तै हामी नेपाली कामदारहरूलाई कुन काममा जाने हो त्यसको पूर्व जानकारी हुनुपर्ने र त्यसको त्यति मात्रै होइन, त्यो विषयमा पोख्त ट्रेनिङको सुविधा वा ट्रेनिङको व्यवस्थापन गरेर स्किल म्यान पावरको रूपमा मात्रै पठाउने व्यवस्था गरौँ। त्यसको लागि कानुन संशोधन गर्नुपर्छ, नियम तर्जुमा गर्नुपर्छ, त्यो गरौँ, तर सहज वातावरण बनाऊँ। सहज वातावरणमा कानुनी प्रक्रियाबाटै जाने हो भने दुःखद परिस्थितिहरू नआउला र दुःख नपाउला नेपालीहरूले, त्यो धारणा मेरो छ। त्यस्तै समिति सदस्यहरूले घरेलु कामदारका विषयमा राज्य गम्भीर हुन नसकेका कारण नै उनीहरूले समस्या भोग्नु परेको भन्दै आवश्यक नीति निर्माण गर्न ध्यानाकर्षण गराएका थिए। नेकपा माओवादी केन्द्रको जारी 8औं महाधिवेशनमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो राजनीतिक प्रतिवेदन प्रस्तुत गरेका छन्। कमलादी स्थित प्रज्ञा भवनको सभाहालमा आज सुरु भएको बन्द सत्रमा अध्यक्ष प्रचण्डले राजनीतिक प्रतिवेदन पेश गरेका हुन्। उनले सभामा वाचन गर्दै प्रतिवेदन प्रस्तुत गरेका हुन्। आइतबारबाट सुरु भएको महाधिवेशनको दोस्रो दिन आज बन्द सत्र चलिरहेको छ। सो सत्रमा प्रचण्डले 21औं शताब्दीमा समाजवादको नेपाली बाटो शीर्षकको राजनीतिक प्रतिवेदन प्रस्तुत गरेका हुन्। उक्त प्रतिवेदनमा प्रचण्डले शान्तिपूर्ण राजनीतिमा प्रवेश गरेपछिका पार्टीमा देखिएका उतार चढावहरू तथा समग्र राजनीतिक दिशाको विश्लेषण गरेको बताइएको छ। तर सो प्रतिवेदन महाधिवेशनमा सहभागी प्रतिनिधिहरूलाई भने बाँडिएको छैन। अब उक्त प्रतिवेदनमाथि बन्द सत्रमै समूहगत छलफल हुने जनाइएको छ। यसका लागि प्रतिनिधिहरूको 28 समूह बनाइएको छ। नेकपा माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशनमा प्रस्तुत गरिएको प्रतिवेदनमा केपी ओलीलाई वैदेशिक शक्तिका सामु आत्मसमर्पण गर्ने चरित्रका व्यक्तिका रूपमा चित्रण गरिएको छ। नेकपा माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशनमा प्रस्तुत गरिएको प्रतिवेदनमा केपी ओलीलाई वैदेशिक शक्तिका सामु आत्मसमर्पण गर्ने चरित्रका व्यक्तिका रूपमा चित्रण गरिएको छ। प्रतिवेदनमा भनिएको छ, केपी ओलीको चरम व्यक्तिवादी र अहङ्कार सहमतिका विपरीत निरङ्कुश ढङ्गले पार्टी र सरकार चलाउने दृढता एवं उनमा रहेको मार्क्सवाद विरोधी सामन्ती दलाल पुँजीवाद र वैदेशिक शक्तिका सामु आत्मसमर्पण गर्ने चरित्रका कारण पार्टीभित्र चरम गुटबन्दी र अस्वस्थ अन्तरसङ्घर्षको विकास भयो। यो अन्तरसङ्घर्षको प्रक्रिया आफ्नो पराजय निश्चित देखिएपछि ओली गुटले संविधान नै खारेज गर्ने नियतका साथ संसद विघटन गर्न पुग्यो। निवेदनमा भनिएको छ, केपी ओलीका चरम व्यक्तिवादी र अहङ्कार सहमतिका विपरीत निरङ्कुश ढङ्गले पार्टी र सरकार चलाउने दृढता एवं उनमा रहेको मार्क्सवाद विरोधी सामन्ती दलाल पुँजीवाद र वैदेशिक शक्तिका सामु आत्मसमर्पण गर्ने चरित्रका कारण पार्टीभित्र चरम गुटबन्दी बनेको प्रचण्डको भनाइ रहेको छ। नेकपा माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशनको बन्द सत्रमा 2वटा प्रतिवेदन पेश भएको छ। सोमबार बन्द सत्रमा प्रचण्डले 21औं शताब्दीमा समाजवादको नेपाली बाटो ऐतिहासिक 8औं राष्ट्रिय महाधिवेशनमा प्रस्तुत प्रतिवेदन पेश गर्नुभएको थियो। स्थायी समिति सदस्य देवप्रसाद गुरुङले विधान मस्यौदा प्रस्तुत गर्नुभएको हो। अध्यक्ष प्रचण्डको प्रतिवेदनमा पार्टीभित्र व्यक्तिगत पद, प्रतिष्ठा, लाभ र स्वार्थका निम्ति जस्तोसुकै खराब काम गर्न पनि पछि नपर्ने प्रविधि विकास हुँदै गएको उल्लेख गरिएको छ। समाजवादी क्रान्तिको विचारधारात्मक र राजनीतिक कार्यदिशा स्पष्ट भइसकेपछि संगठन, सङ्घर्ष र आचरणको प्रश्न मुख्य भएर आउन पनि प्रतिवेदनमा उल्लेख गरिएको छ। प्रचण्डले यथास्थितिमा रहन खोज्ने शक्ति र समाजवाद उन्मुख आर्थिक राजनीति नीति लिँदै समाजवादीको बाटोमा हिँड्ने शक्तिबीचमा अन्तर्विरोध अपरिहार्य रहेको बताउनु भएको छ। त्यस्तै समाजवाद उन्मुख आर्थिक राजनीतिक लिन संविधानले सैद्धान्तिक राजनीतिक कानुनी आधार पनि दिएको प्रचण्डको प्रतिवेदनमा उल्लेख गरेको माओवादी प्रवक्ता कृष्णबहादुर महराले जानकारी दिनुभयो। सर्वहारा वर्गप्रति निष्ठाका साथ प्रस्तुत हुँदै शान्तिपूर्ण रूपमा क्रान्ति पूरा गर्नुपर्ने प्रचण्डको प्रतिवेदनमा उल्लेख रहेको महराको
भनाइ छ। श्रमिक जनताप्रति अहिले हामी त्यहाँ विशेषले अन्तर्राष्ट्रिय विश्लेषण, विश्वको विश्लेषण, त्यसपछि सूचना प्रविधिको विश्लेषण यो सबै गरिएको छ, आर्थिक विश्लेषण सबै गरिएको छ। हामी के गर्न चाहन्छौँ भने यो सबै विश्लेषणको आधारमा जनताप्रति, श्रमिक जनताप्रति नै प्रधान हो, श्रमिक जनता नै प्रधान हो। आधुनिक प्रविधि भए पनि त्यसको कन्ट्रोल श्रमबाटै भएको हो। त्यसकारण श्रमिक जनताप्रति जवाबदेही हुने कुरालाई प्राथमिकता दिइएको छ। यो डकुमेन्टमा एकदम प्राथमिकता दिएको छ। हामी त्यसलाई विशेष महत्त्वका साथ हामी एउटा एकदम निरन्तर व्यवस्थित तयारी भनेको त्यो हो। जनताप्रति जाने, जनतामा हामीले सङ्गठन निर्माण गर्ने, हाम्रो पार्टी निर्माण गर्ने, जनवरीय सङ्गठन निर्माण गर्ने र व्यापक जनाधार तयार गर्ने। त्यस्तै गुरुङले प्रस्तुत गर्नुभएको विधानको मस्यौदा अब माओवादी केन्द्रको केन्द्रीय समिति 279 सदस्य हुने उल्लेख गरिएको छ। यस्तै 1 अध्यक्ष, 1 वरिष्ठ उपाध्यक्ष, 6 उपाध्यक्ष, 1 महासचिव, 2 उपमहासचिव, 3 सचिव र कोषाध्यक्षसहित 15 सदस्यीय पदाधिकारीको व्यवस्था गरिएको छ। यस्तै केन्द्रीय समितिमा 10% मनोनित गर्न सकिने प्रस्ताव गरिएको छ। 2 प्रतिवेदनमाथि छलफल गर्नका लागि 25वटा समूह विभाजन गरिएको छ। बन्द सत्रमा मङ्गलबार समूहगत छलफल हुने र बुधबार समूहको निष्कर्ष प्रस्तुत गर्ने कार्यक्रम तय भएको प्रवक्ता महराले जानकारी दिनुभयो। अध्यक्ष कमरेडको प्रस्तुतिपछि विधान मस्यौदा प्रस्तुत गरियो। विधान मस्यौदामा हामीले पनि एउटा त बाँडेकै छौँ बाहिर, त्यो अनुसार वार्ड सम्मेलन, पालिका सम्मेलन, प्रदेश सम्मेलन भइ नै सके र केही संशोधन गरेका छौँ हामीले। त्यो संशोधित अंश पनि पेश भयो। आज कमरेड देव गुरुङले पेश गर्नुभयो। त्यस विषयमा पनि छलफल भयो। यो मस्यौदा मात्रै हो, यो पास भएको होइन, बुन्दी छलफल हुन्छ। त्यो गरियो। त्यसपछि हामीले 25वटा ग्रुप बनायौँ। 25वटा ग्रुप मध्येमा हामीले यो हाम्रो प्रदेश सङ्ख्या 9वटा छ। 9वटाको छुट्टा छुट्टै ग्रुप हुन्छ। यो दुईवटा ग्रुप हुन्छ। त्यसपछि ज्येष्ठ कम्युनिस्ट र हामीले त्यसपछि सल्लाहकार 2टा ग्रुप बनाएको छौँ। 3टा ग्रुप हुन्छ त्यो। त्यसपछि जबसहरू ग्रुप हुन्छ। त्यसपछि विभागहरू ग्रुप हुन्छ, प्रवासको पनि ग्रुप हुन्छ। यसरी हामीले 25वटा ग्रुप बनाएको छौँ। भोलि दिवसभरि चाहिँ 25वटा ग्रुपको छलफलको टाइम दिएको छ। नेकपा माओवादी केन्द्र समूहको निष्कर्षपछि प्रतिवेदन पारित गरे हुने र त्यसपछि नयाँ नेतृत्व चयनको प्रक्रिया सुरु हुने माओवादीले जनाएको छ। त्यसका लागि विष्णुपुकार श्रेष्ठ अध्यक्ष रहनु भएको निर्वाचन आयोगले पनि आवश्यक काम सुरु गरिसकेको छ। सुरुमा राष्ट्रिय सम्मेलनको आयोजना गरेको माओवादीले शनिबार मात्रै महाधिवेशनमा रूपान्तरण गरेको थियो। सम्मेलनमा 1700 को हाराहारीमा प्रतिनिधि तथा पर्यवेक्षकको सहभागिता रहेको छ। सोलुखुम्बुमा निर्माणाधीन 1 जलविद्युत आयोजनाको पाइप परीक्षणका क्रममा दुर्घटना हुँदा 2 जनाको निधन भएको छ। साहस ऊर्जाले प्रवर्तन गरिरहेको 86 मेगावाट क्षमताको सोलुखोला दुधकोशी जलविद्युत आयोजनामा पानी परीक्षणका क्रममा पाइप विस्फोट भई इन्जिनियर सुभाष राज रेग्मी र कर्मचारी अर्जुन थापाको निधन भएको हो। उक्त घटनाप्रति ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसालले दुःख व्यक्त गरेका छन्। मन्त्री भुसालले 2 युवा तथा प्रतिभाशाली प्राविधिकको असहायक निधनको खबरले आफूलाई अत्यन्त दुःख लागेको बताएका छन्। उनले मृतकहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै परिवारजन, आफन्त तथा सहकर्मीमा समवेदना प्रकट गरेका छन्। पेन स्टक पाइपको हाइड्रोलिक परीक्षणका क्रममा पाइप फुट्दा उक्त दुर्घटना हुन पुगेको हो। प्रवर्धक कम्पनीका अनुसार पाइपको ज्वाइनमा परीक्षण गर्न पानी पठाउँदा दुर्घटना भएको हो। आयोजनामा 600 मिटरको उचाइबाट प्रति सेकेन्ड 17 घनमिटर पानी तीव्र गतिले पेनिस्टक पाइपमा खस्दा त्यसभित्रको चापका कारण विस्फोट भएको बताइएको छ। नेपालगञ्जमा उद्योग व्यापार महोत्सव लाग्ने भएको छ। नेपालगञ्ज उद्योग वाणिज्य सङ्घले व्यापार महोत्सव लगाउने औपचारिक निर्णय गरेसँगै व्यापार महोत्सव लाग्ने निश्चित भएको हो।
यही माघ 15 गतेदेखि महोत्सव लगाउने निर्णय भएको उद्योग वाणिज्य संघका महासचिव चिरञ्जीवी ओलीले जानकारी दिनुभयो। महोत्सव 25 गतेसम्म लगाउने गरी तयारी सुरु गरिएको छ। कोरोना भाइरस महामारीका कारण विगत 2 वर्षदेखि नेपालगञ्जमा व्यापार महोत्सव लागेको छैन। अब्दुल वाहिद मन्सुरीले संघको नेतृत्व लिएसँगै भाइरस संक्रमणको महामारी फैलिएकाले संघले उद्योगी व्यवसायको क्षेत्रमा पनि उल्लेखनीय काम गर्न सकेको छैन। महोत्सवकै तयारी गर्नुपर्ने भएकाले संघले आफ्नो साधारण सभा समेत तत्कालका लागि स्थगित गर्दै यही पुस 17 गते स्थापना दिवस मात्रै मनाउने निर्णय गरेको महासचिव ओलीले बताउनुभयो। कर्णाली प्रदेशका मुख्यमन्त्री जीवन बहादुर शाहीले आयातमा मात्र नभई निर्यातमा पनि जोड दिन आग्रह गरेका छन्। युवा उद्यमी तथा व्यवसायी संघ कर्णाली प्रदेशले आयोजना गरेको कार्यक्रममा मुख्यमन्त्री शाहीले कर्णालीमा आयात मात्र हुने गरेकोमा अब निर्यातमा जोड दिन आग्रह गरेका हुन्। कर्णालीमा रहेका करोडौं रुपैयाँका बहुमूल्य वस्तु जडीबुटीलाई यही प्रशोधन गरेर निर्यात गर्न सकिए सबै लाभान्वित हुने उनले बताएका हुन्। मुख्यमन्त्री शाहीले यो क्षेत्रमा बहुमूल्य च्याउ, झ्याउ र स्याउ रहेको बताएका छन्, तर त्यसको व्यवस्थापन गर्न नसकेको भन्दै त्यसलाई व्यवस्थित र बजारीकरण गर्न सकियो भने धनी हुने धेरै बेर कुर्नु नपर्ने उहाँले बताउनुभयो। कर्णाली विकासका लागि 6 वटा बल लागू हुन सके यहाँको विकासको ढोका खुल्ने मुख्यमन्त्री शाहीले बताउनुभयो। त्यस्तै कर्णालीको आर्थिक विकासका लागि औद्योगिकीकरण आवश्यक रहेको सुर्खेत वीरेन्द्र नगरपालिकाका प्रमुख देवकुमार सुवेदीले बताउनुभयो। हामीले कर्णालीको विकासका लागि उद्योग नै सञ्चालन गर्न सकेका छैनौँ। उहाँले भन्नुभयो, उद्योग धन्दामा लगानी भित्र्याउन आवश्यक रहेको बताउनु भएको छ। जी नेपाल न्युजमा अब एकैछिन विश्रामभन्दा अगाडि मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। वैदेशिक रोजगारका क्षेत्रमा जाने कामदारको लागि तालिम केन्द्र स्थापना गर्ने सरकारको तयारी, 7वटै प्रदेशमा तालिम केन्द्र स्थापना गर्ने। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डद्वारा राजनीतिक प्रतिवेदन पेश, ओली वैदेशिक शक्तिका सामु आत्मसमर्पण गरेको आरोप। जलविद्युत आयोजनाको पाइप परीक्षण गर्दा 2 जनाको निधन, ऊर्जा मन्त्रीद्वारा दुःख व्यक्त। आयातमा मात्र नभई निर्यातमा पनि जोड दिन कर्णाली प्रदेश मुख्यमन्त्री शाहीको आग्रह। कर्णाली विकासका लागि 6 वटा बल लागू गर्न सके विकासको ढोका खुल्ने भनाई। कोभिडको नयाँ भेरिएन्ट ओमिक्रोन संक्रमण बढ्दै गएपछि आजबाट भारतको नयाँ दिल्लीमा रात्रिकालीन कर्फ्यू लगाइने। पछिल्लो 24 घण्टामा सक्रिय संक्रमितको संख्या 1000 नाग्यो। ढाकामा नेपाली भलिबल टिमको लगातार 5औं जित, 4 देशलाई पछि पार्दै नेपाल पहिलो स्थानमा। धारा, के तपाईले तेलको शुद्धता चेक गर्नु भएको छ? शुद्धता? तपाईले तोरीको तेलको क्वालिटी तपाईको ल्याब यही किचनबाट चेक गर्न सक्नुहुन्छ। सकले तोरीको तेलमा सधैँ राग आउँछ। फेयर एन्ड लभलीको नयाँ नाम अब ग्लो एन्ड लभली। फेयर एन्ड लभली अब ग्लो एन्ड लभली किनकि निखार भन्दा बढी पाउनुहुनेछ एचडी ग्लो। प्रस्तुत छ ग्लो एन्ड लभली। यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो। नयाँ जमानाको ग्लो एन्ड लभली। नेहा एब्सेन्ट म्याम। यति धेरै बच्चाहरू एब्सेन्ट। बिमारी जुन फैलिरहेको छ एकबाट अर्कोलाई कसरी लड्ने? बिमारीसँग लड्नु छ भने बिमार फैलाउने भाइरससँग लड्नुस्, जुन छुँदाखेरि पनि फैलिन्छ। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर। यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जर्म प्रोटेक्सन सोप ब्रान्ड। प्रस्तुत छ ज्यास्मिन र बदामको तेलको पोषणयुक्त लक्स, जसले हरेक स्नान बनाउँछ पोषणयुक्त। अब पाउनुहोस् पोषणयुक्त चम्किलो त्वचा। प्रयोग गर्नुहोस् लक्स हरेक दिन। नेपालगञ्ज बजारमा वर्षौंदेखि सेवा दिँदै आएको नम्बर 1 सुनचाँदीबाट बनेका सुन्दर, आकर्षक तथा मनमोहक गहना जस्तै बाला, मङ्गलसूत्र, छड्के तिलहरी, हार, रानीहार,
औँठी, झुम्का, चाँदीका करुवा लगायत अन्य थुप्रै आकर्षक गहना बनाउनु परे वा खरिद गर्नु परे हामी कहाँ अवश्य पाल्नुहोस्। हामी सेवामा तत्पर छौँ। सम्पर्क स्थान नेपाल ज्वेलर्स, सदरलाइन, नेपालगञ्ज। सम्पर्क व्यक्ति शकिल अहमद र अनिश अहमद। सम्पर्क मोबाइल नम्बर 9858 21 864 र 9858 20 179। ग्राहक वर्गहरूलाई यस पसलको अन्य कुनै शाखा नरहेको पनि हामी सहर्ष जानकारी गराउँदछौँ। सुन्दरताको ग्यारेन्टी नै हाम्रो विशेषता हो। प्रस्तुत छ 53 ग्रेड र 43 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्ट्रेन्थका साथ, जसले हुन्छ निर्माण अझ धेरै बलियो। विश्राम पश्चात अब बाँकी समाचार। नेपालमा सोमबार 271 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरेको 9157 पीसीआर परीक्षणका क्रममा 251 जना र 1729 एन्टिजेन परीक्षणका क्रममा 20 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 9,23,673 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 1 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 11,586 जनाको कोरोनाका कारण मृत्यु भएको छ। त्यस्तै थप 225 संक्रमित निको हुँदा हालसम्म नेपालमा 8,11,005 जना निको भएका छन्। हाल नेपालमा 4,931 सक्रिय संक्रमित आइसोलेसन र 97 जना क्वारेन्टाइनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। शेयर बजार परिसूचक नेप्से आज सोमबार झण्डै 70 अङ्कले घटेको छ। नेप्से आज 69.77 अङ्कले घटेर 2521.65 बिन्दुमा झरेको हो। आज सबै समूहको शेयर घटेर राताम्य भएको छ। बीमा उत्पादन विकास बैंक र जलविद्युत कम्पनीको शेयर उच्च अङ्कले घटेको छ। आज 238 कम्पनीका 1 करोड 2 लाख किता शेयर 5 अर्ब 60 करोड 74 लाख रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै नबिल बैंकको 30 करोड रुपैयाँ भन्दा धेरैको शेयर किनबेच भएको छ। आज जोशी हाइड्रो पावरको शेयर 8.5% तथा घलेम्दी हाइड्रो सानीमा जनरल इन्सुरेन्स र जानकी फाइनान्सको शेयर 7% भन्दा धेरैले घटेको छ। समग्र बजार राताम्य हुँदा पनि मध्य भुटेकोशी जलविद्युत र गोर्खास फाइनान्सको शेयर 10%ले बढेको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको राजधानी नयाँ दिल्लीमा ओमिक्रोन भेरिएन्टका संक्रमित थपिएपछि रात्रिकालीन कर्फ्यू जारी भएको छ। ओमिक्रोन भेरिएन्टसँग जोडिएका बिरामीको संख्या वृद्धि भएपछि सरकारले सोमबारबाट रात्रिकालीन निषेधाज्ञा कर्फ्यू लगाउने निर्णय गरेको हो। सरकारले सोमबारदेखि नै लागू हुने गरी राति 11 बजेदेखि बिहान 5 बजेसम्म कर्फ्यू लगाउने निर्णय गरेको हो। नयाँ दिल्लीमा कोरोना भाइरसको संक्रमणमा निरन्तर वृद्धि भइरहेको छ। हालसम्म भारतमा 400 भन्दा बढी व्यक्तिमा ओमिक्रोन भेरिएन्ट संक्रमण पुष्टि भएको बताइएको छ। भारतमा पछिल्लो 24 घण्टामा करिब 7,000 नयाँ संक्रमणका घटना देखिएको संघीय सरकारद्वारा सार्वजनिक तथ्याङ्कमा उल्लेख गरिएको छ। पछिल्लो 24 घण्टामा दिल्लीका 290 थप व्यक्ति संक्रमित भएको पुष्टि भएको छ। उक्त संख्या पछिल्लो 6 महिना यताकै सर्वाधिक भएको बताइएको छ। पछिल्लो 24 घण्टामा दिल्लीमा 1 जनाको मृत्यु भएको छ भने यहाँ सक्रिय संक्रमितको संख्या 1,100 भन्दा बढी रहेको छ। अब खेल समाचार। नेपाली महिला भलिबल टिमले किर्गिस्तानलाई 3-0 ले हराउँदै लगातार 5औं खेलमा जित हासिल गरेको छ। बङ्गलादेशको राजधानी ढाकामा जारी एबिसी एसियन सेन्ट्रल जोन महिला च्याम्पियनसिपमा सोमबार किर्गिस्तानलाई पराजित गर्दै नेपालले समूह चरणका 5 खेलमा जित निकाल्न सफल भएको हो। अब नेपाली महिला भलिबल टोलीले मङ्गलबार उज्बेकिस्तानसँग भिड्दैछ। किर्गिस्तानसँग पहिलो सेट 25-8 ले जितेको नेपालले दोस्रो सेट 25-14 ले जितेको थियो। तेस्रो सेटमा नेपालले किर्गिस्तानलाई 24-17 को अन्तरले पराजित गरेको थियो। च्याम्पियनसिपको साबिक विजेता समेत रहेको नेपालले यसअघि बङ्गलादेश, मालदिव, श्रीलङ्का र उज्बेकिस्तानलाई पराजित गर्दै फाइनलमा स्थान पक्का बनाएको थियो। जी नेपाल न्युज अन्त्यमा मुख्य खबरका शीर्षकहरू पुनः एकपटक।
वैदेशिक रोजगारका क्षेत्रमा जाने कामदारको लागि तालिम केन्द्र स्थापना गर्ने सरकारको तयारी, 7वटै प्रदेशमा तालिम केन्द्र स्थापना गर्ने। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डद्वारा राजनीतिक प्रतिवेदन पेश, ओली वैदेशिक शक्तिका सामु आत्मसमर्पण गरेको आरोप। जलविद्युत आयोजनाको पाइप परीक्षण गर्दा 2 जनाको निधन, ऊर्जा मन्त्रीद्वारा दुःख व्यक्त। आयातमा मात्र नभई निर्यातमा पनि जोड दिन कर्णाली प्रदेश मुख्यमन्त्री शाहीको आग्रह, कर्णाली विकासका लागि 6वटा बल लागू गर्न सके विकासको ढोका खुल्ने भनाई। कोभिडको नयाँ भेरिएन्ट ओमिक्रोन संक्रमण बढ्दै गएपछि आजबाट भारतको नयाँ दिल्लीमा रात्रिकालीन कर्फ्यू लगाइने, पछिल्लो 24 घण्टामा सक्रिय संक्रमितको संख्या 1000 नाग्यो। ढाकामा नेपाली भलिबल टिमको लगातार 5औं जित, 4 देशलाई पछि पार्दै नेपाल पहिलो स्थानमा। हवस् त अहिलेलाई जी नेपाल एचडी न्युज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि हेर्दै गर्नुहोला जी नेपाल एचडी टेलिभिजन। नमस्कार। जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै